बाहिरी सुरक्षा। तपाईहरू आफ्नै घरमा बस्नुहोस् अथवा डेरामा। यी सूचनाले तपाईलाई सुरक्षित महसुस हुनलाई सहयोग गर्नेछ। घर बाहिरी सुरक्षा। तपाईको निवास बाहिर कस्तो देखिन्छ? कतै तपाईको घर वरिपरिको बोट बिरुवाहरू छाटिनु आवश्यक त छैन। लुक्ने ठाउँ हटाउनको लागि छ्याङलाई फेददेखि छाटकाट गर्नु पर्दछ। लुक्न ठाउँ हटाउनको लागि छ्याङहरू 18 इन्चभन्दा अग्लो हुनु हुँदैन। बाहिरी उज्यालो वा बत्तीको आवश्यकता। बत्ती नै तपाईँसँग हुन सक्ने सबैभन्दा सस्तो सुरक्षाको साधन हो। प्रवेशद्वारमा राखिने चाल थाहा पाउने बत्तीले चोरहरू लुक्ने अँध्यारो ठाउँलाई हटाउने गर्दछ। प्रवेशद्वार अथवा ढोका। ढोका कडा काठ फाइबरले बनिएको सिसा वा धातुबाट बनेको हुनु पर्दछ। ढोकाको चुकुलमा स्प्रिङ भएको हुनुपर्दछ र चुकुलमा छेस्किनी भएको हुनु पर्दछ। ढोकाको प्लेट ठोकेको फ्रेममा 2.5 देखि 3 इन्चको पेचले कसिएको हुनु पर्दछ। यसले कसैले ढोकालाई लातले हानेर भत्काउनबाट बचाउनेछ। बरन्डा वा बाल्कनीको सुरक्षा। के तपाईँ त्यस्ता चिजहरू बरन्डा वा बाल्कनीमा राख्नुहुन्छ जसले तपाईँको ढोका वा झ्याल उगार्नमा मद्दत गरोस्? तपाईँको बरन्डा वा बाल्कनी मुनि के छ? यदि तपाईँसँग घरभित्र छिर्न माध्यम बन्न सक्ने चिजहरू छन् भने या त ती सामानहरूलाई सुरक्षित ठाउँमा राख्नुहोस् वा तिनलाई अन्तै कतै राख्नुहोस्।